नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। सुरुमा एउटा छोटकरी समाचार राखिहालौँ। यो धेरैको चासोको विषय छ। खास गरी विद्यार्थी, अभिभावक, शिक्षक सबैको एउटै प्रश्न छ, स्कुल कलेज खुल्ने र पढाइ सुरु हुने वातावरण कहिले हुन्छ? रोकिएका परीक्षाहरू कहिले हुन्छन्? आज समाचार के आएको छ भने मन्त्री परिषदले सबै तह र प्रकारका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको छ। तय भएका तर रोकिएका परीक्षा गराउन अब सरकारबाट स्वीकृति मिलेको छ। कोरोना संक्रमण सुरु भएसँगै गत चैत यता निर्धारित परीक्षा स्थगित भएकोमा स्वास्थ्य मापदण्डको अनिवार्य पालन गरेर त्यस्ता परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज जानकारी दिनुभएको छ। तर स्कुल कलेज खुल्ने बारे अझै टुङ्गो लागेको छैन। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ, तर सरकार पटक्कै गम्भीर छैन। 24 दिनपछि त्यो पनि पार्टीको बैठकमा बाध्यताले डाक्टर केसीको नाम प्रधानमन्त्रीबाट उच्चारण भएको छ। बैठकमै प्रधानमन्त्रीलाई नेकपा नेताहरूले नै होइन, तपाईलाई डाक्टर केसीको अनसनबारे थाहा छैन, उहाँको ज्यान लिने नै विचार गर्नुभएको हो भनेर मुखमै प्रश्नहरू गरेपछि प्रधानमन्त्रीले करकापमै भए पनि पहल लिने बताउनु भएको छ। यो विषयमा एकछिनमा विस्तृतमा जाउँला। त्योभन्दा अगाडि कोरोनाको प्रसङ्गमा पछिल्ला घटनाक्रमबारे थाहा पाउन जरुरी केही विवरणहरू छन्। फेरि लकडाउन हुन्छ त? यसको पनि उत्तर हामीले आजको कार्यक्रममा खोजेका छौँ। सुरुमा कोरोना तथ्याङ्कलाई केलाउँ। पछिल्लो 24 घण्टामा 3439 जना कोरोना सङ्क्रमित थपिएका छन्। एकै दिनमा थपिएका सङ्क्रमितको यो आँकडा हालसम्मकै उच्च हो। काठमाडौँ उपत्यकामा मात्रै आज एकै दिनमा 1684 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 14,209 जनाको पिसिआर गर्दा 3,439 जनामा सङ्क्रमण देखिएको हो। एकै दिनमा 1126 जना डिस्चार्ज पनि भएका छन् भने कोरोनाबाट 15 जनाको मृत्यु भएको छ पछिल्लो 24 घण्टामा। देशभर सङ्क्रमितको सङ्ख्या 94,253 पुगेको छ। हालसम्म कोरोना लागेर निको हुनेको सङ्ख्या 68,668 पुगेको छ। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेको छ। यो चाहिँ इम्पोर्टेन्ट छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेको छ। स्वास्थ्य मन्त्रालयको विज्ञ स्वास्थ्यकर्मी टिमले यदि नेपालमा 25,000 बढी सक्रिय सङ्क्रमितको सङ्ख्या पुग्यो भने अस्पताल, स्वास्थ्यकर्मी, भेन्टिलेटर, परीक्षण लगायतको क्षमताले नथेग्ने भन्दै लकडाउन फेरि लगाउनु पर्ने अवस्था आउन सक्ने बताएको थियो। पछि सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागे छ यदि भने पनि लकडाउन नगर्ने भन्ने निर्णयमा पुगिएको थियो। त्यो प्रकारको समाचारहरू आएको थियो। आज त्यो आँकडा अर्थात् 25,000 सक्रिय सङ्क्रमित पुगेको अवस्था छ। स्वास्थ्य मन्त्रालयले सङ्क्रमणको यो रफ्तार झन् बढ्ने अनुमान गरेको छ र काठमाडौँ उपत्यकामा अस्पतालको क्षमताले नथेग्ने चिन्ता व्यक्त भएको छ। आउने दिनमा मृतक सङ्ख्या बढ्ने डाक्टरहरूको अनुमान छ। त्यो किन र कसरी, त्यसलाई एकछिनमा जोडौँला। त्योभन्दा पहिले यो सुनौँ। सङ्क्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। अस्वाभाविक रूपमा सार्वजनिक स्थानहरूमा बढेको भिडभाड, नाकमुख छोपिने गरी मास्क नलगाउने कार्य र एक अर्काबीच दूरी कायम नहुनु र हातको सफाइमा उचित ध्यान नपुर्याउन तपाईँ हाम्रा व्यवहारले सङ्क्रमण अप्रत्याशित रूपमा बढ्दै गएको छ। नजिकै गरेको चाडपर्वसँगै किनमेल गर्नेहरूको भिड हेर्दा तीव्र रूपमा फैलिएको कोरोनालाई बिर्सिएको पो हो कि जस्तो लाग्न थालेको छ। कोरोनाको नियन्त्रण र रोकथाम नै गर्ने हो भने कृपया कोरोना सङ्क्रमणको जोखिमबाट आफू बच्न र अरूलाई बचाउन अनावश्यक भिडभाड नगरौँ
आवश्यक कामले बाहिर निस्किँदा कोरोनाको जोखिम छ भन्ने कुरा मनन गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानी वा सेनिटाइजरको प्रयोग गरी हात सफा गरौँ। एक व्यक्तिदेखि अर्को व्यक्तिको बीच कम्तीमा 2 मिटर टाढा बसौँ। आउँदै गरेको चाडपर्वलाई खल्लो नबनाउन आफू पनि कोरोना सङ्क्रमित नबनौँ र अरूलाई पनि सङ्क्रमण हुनबाट बचाऊ। कोरोनालाई कम नआकौँ भन्ने आग्रह छ स्वास्थ्य मन्त्रालयको। अस्पताल क्षमताले नधान्ने स्थितितर्फ पनि मन्त्रालयले ध्यानाकर्षण गराएको छ र चेतावनी पनि दिएको छ। तर पहिले जस्तो देशव्यापी लकडाउन भने अब हुने छैन। आज सरकारका प्रवक्ता प्रदीप गेवालीले पहिले जस्तो देशभर लकडाउन अब नहुने प्रश्न पार्नु भएको छ। तर जहाँ सङ्क्रमण उच्च छ त्यहाँ मात्रै लकडाउन लगाउने नीतिमा सरकार रहेको छ। सिङ्गो काठमाडौँमा लकडाउन गर्ने सम्भावनाबारे पनि चर्चाहरू भएका छन्, तर त्यसको सम्भावना पनि निकै कम छ। दसैँको व्यापक चहल पहललाई रोक्ने गरी अहिले लकडाउन लगाउने र नागरिकले त्यसलाई मान्ने अवस्था नरहेको भन्दै सरकारले काठमाडौँमा लकडाउन लगाउने बारे कठोर निर्णय लिने सम्भावना निकै कम छ। विज्ञ डाक्टरहरूले पूर्वानुमान के गरेका छन् भने जति सङ्क्रमित बढ्नेछन् त्यति मृत्युको सङ्ख्या पनि अब बढ्नेछ। आउने दिनहरूमा प्रतिदिन मृतकको सङ्ख्या बढ्ने सम्भावना छ। काठमाडौँमा त्यो सम्भावना बढी छ। अघिल्लो सातासम्म प्रतिदिन 1000को सङ्ख्यामा सङ्क्रमित हुन्थे भने अहिले त्यो दोब्बर बढेर प्रतिदिन औसत 2000 माथि पुगेको छ। यो हिसाबले नेपालको सङ्क्रमण अहिले उत्कर्षतर्फ उन्मुख छ। सबैभन्दा सुरक्षित ठानिएको बालुवाटारमै छिरेको छ कोरोना। प्रधानमन्त्रीका सल्लाहकार टिमको सदस्यहरूमध्ये अधिकांश सङ्क्रमित भएका छन्। बालुवाटार जस्तो सुरक्षित मानिएको ठाउँ समेत कोरोनाले छाडेन भने आम जनताको के कुरा भयो र भन्दै बालुवाटारदेखि अमेरिकी राष्ट्रपति ट्रम्पलाई कोरोना सङ्क्रमणले नछाडेको भनेर यति बेला कोरोनाको व्यापकताबारे समाचारहरू बनिरहेका छन्, त्यसको चर्चाहरू भइरहेका छन्। प्रधानमन्त्री ओली र पत्नी राधिकाको पछिल्लो स्वाब परीक्षणमा दुवैजनाको नेगेटिभ रिपोर्ट आएको छ। बालुवाटारमा उसै त सुरक्षा सतर्कता छँदै थियो, त्यसमाथि सल्लाहकार सदस्यहरूलाई सर्लक्कै कोरोना पोजिटिभ देखिएपछि अहिले बालुवाटार हटस्पट बनेर पूर्णतः एकान्त क्षेत्रमा अर्थात् आइसोलेसनमा परिणत भएको छ। पुस्तक विमोचनदेखि डेलिगेसन टिमलाई भेट्ने, पार्टीका बैठकदेखि एकल छलफल र भेटघाट समेत गर्दै आउनुभएका प्रधानमन्त्री ओली अहिले एकाएक झस्किएर सबै भेटघाट बन्द गर्ने हालतमा पुग्नु भएको छ। कोरोना आसपासमै मडारिएपछि जति सतर्क हुनुभएको छ प्रधानमन्त्री, आशा गरौँ डाक्टर गोविन्द केसीको मामलामा पनि अब प्रधानमन्त्री झस्किनु पर्ने भएको छ, नत्र अनर्थ हुन सक्छ। चर्चा कोरोनाको अझै बाँकी छ। काठमाडौँ उपत्यकामा सङ्क्रमण निकै तीव्रतामा फैलिएको छ। देशको बाँकी सबै आँकडाहरूलाई पार गर्दै काठमाडौँ उपत्यका एक्लैले रेकर्ड तोडेको छ। सङ्क्रमण निकै व्यापक भएपछि सरकारले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज बुधबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्नका लागि आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशका अरू जिल्लामा सङ्क्रमण नियन्त्रण उन्मुख भए पनि काठमाडौँमा स्थिति गम्भीर रहेको बताउनु भएको छ। पछिल्ला दिनका आँकडाहरू अनुसार स्वास्थ्य मन्त्रालयले दैनिक सार्वजनिक गर्ने सङ्क्रमितहरूको सङ्ख्या मध्येमा आधाभन्दा धेरै उपत्यकाभित्रै काठमाडौँभित्रै रहेको छ सङ्क्रमितको सङ्ख्या। त्यसो त काठमाडौँमा परीक्षण बाहिर जिल्लाहरूमा भन्दा व्यापक छ। बाहिर परीक्षणका लागि निकै हम्मे छ, तर उपत्यकामा निजी तहबाट पनि परीक्षण सुरु भएपछि केही सुलभ भएको छ। 40 लाख बसोबास भएको काठमाडौँ उपत्यकामा कोरोना अनियन्त्रित भयो भने जोखिम बढ्ने भन्दै मन्त्री गेवालीले सतर्क रहन आग्रह गर्नुभएको छ। चाडपर्व पनि नजिकिएको र आवागमन र चहल पहल व्यापक बढेको र अर्कोतर्फ कोरोना सङ्क्रमण पनि व्यापक बढेको भन्दै सरकारका तर्फबाट होसियारीका लागि आग्रह गरिएको छ। मान्यजन र आशीर्वाद बचाउन मन्त्री गेवालीको आग्रह छ। मतलब मान्यजन अर्थात् पाका उमेरकाहरूमा कोरोनाको बढी जोखिम रहन्छ, त्यसैले उहाँहरूलाई बचाउनु पर्छ भन्ने मन्त्रीको आग्रह छ। सुरुमा मन्त्री गेवालीको यो अपिल सुनौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय,
प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्नेछ। अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या, त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। झन्डै 40 लाख बसोबास गर्ने यो भ्यालीमा यदि सङ्क्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनु पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। देशैभरि क्रमशः नियन्त्रण हुँदै गरेको, क्रमशः त्यो चाहिँ घट्दै गरेको भए पनि काठमाडौँ उपत्यकाको तस्बिर चाहिँ अझै पनि उच्च जोखिममा छ। हामी स्वस्थ रह्यौँ भने हामी फेरि पनि चाडबाडहरू मनाउन सक्छौँ। दसैँको एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन र आफूभन्दा ज्येष्ठ, वरिष्ठ, अग्रजहरूबाट शुभाशिष लिने। तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, काका काकीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै, सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ। मेरो आग्रह छ। त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोरदोहोर गर्ने जुन जोखिम छ, यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्। तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ। किन पछिल्लो ट्रेन्ड के देखिएको छ भनेदेखि 60 वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमितपछि मृत्यु दर पनि तुलनात्मक रूपमा कम छ। तर 60 वर्षभन्दा माथिकाहरूको सङ्क्रमित भइसकेपछिको उहाँहरूको जोखिम चाहिँ धेरै बढी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनि पनि रहेको छ। त्यस भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले, CCMCले विकास गरेको छ, आशीर्वाद बचाउँ भनेर। आशीर्वादलाई बचाउँ। कोरोना सङ्क्रमण काठमाडौँबाट गाउँ गाउँमा पुग्ने तीव्रता अब झन् बढ्ने देखिँदैछ। दैनिक काठमाडौँ छाडेर दसैँ मान्नका लागि गाउँघर जानेको सङ्ख्या हजारौँमा बढ्दो क्रममै छ। काठमाडौँमा सङ्क्रमण छ्यापछ्याप्ती छ। त्यसैले काठमाडौँ टु गाउँघर पुग्नेहरू मार्फत सङ्क्रमण थप तीव्रतामा देशभर विस्तारित हुने जोखिम छ। काठमाडौँ मात्रै होइन, देश विदेशबाट यति बेला चाडपर्व मान्न गाउँ फर्कनेहरूको लहर सुरु भएको छ। थप जोखिम बढेको हुनाले थप सचेत र सावधान हुन जरुरी छ। सरकारका प्रवक्ताले आज यसबारेमा विशेष नागरिकहरूलाई आग्रह गर्नुभएको छ। अब हाम्रो त्रिभुवन विमानस्थलमा आहा भन्न लायक एउटा सुधार भएको छ। त्यसको एउटा रिपोर्ट हामीले यस पछाडि जोड्नेछौँ। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा राम्रो सुधार भएको छ, त्यसको एउटा विशेष रिपोर्ट छ। त्योभन्दा अगाडि डाक्टर गोविन्द केसीको अनसन र सरकारको उपेक्षाको सन्दर्भलाई यहाँनिर जोडौँ। डाक्टर गोविन्द केसीको अनसन जारी छ। स्वास्थ्य अवस्था निकै कमजोर हुँदै गएको छ। उहाँको यतिका दिनसम्म मौनता साँधेर बस्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको बन्द कोठाभित्रको पार्टी बैठकमा, सचिवालय बैठकमा मुस्किलले डाक्टर केसीको अनसनबारे मुख खोल्नु भएको छ। 24 दिनपछि त्यो पनि पार्टीको बैठकमा बाध्यताले डाक्टर केसीको नाम प्रधानमन्त्रीबाट उच्चारण भएको छ। वार्ता हुने, माग सम्बोधन हुने त कहिले हो कहिले त्यसको अत्तोपत्तो छैन। बल्ल त विषय प्रवेश भएको छ बालुवाटारमा। त्यो पनि बैठकमै नेताहरूले, त्यो पनि उच्च तहका नेताहरूले
होइन प्रधानमन्त्रीज्यू, तपाईँले डाक्टर केसीको अनसनबारे अहिलेसम्म थाहा पाउनु भएको छैन? उहाँको ज्यान लिने नै विचार हो तपाईँको भनेर आँखा जुदाएर मुखामुख गरेपछि प्रधानमन्त्रीले पहल लिने बल्ल बताउनु भएको छ र त्यसको केही प्रारम्भिक एउटा प्रक्रिया पनि सुरु भएको छ। निकै ढिलो गरेर पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनालले डाक्टर केसीको जीवन रक्षा गर्न माग गर्नुभएको छ प्रधानमन्त्री समक्ष। उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिवालय बैठकमा डाक्टर केसीको जीवन रक्षा गर्न र वार्ताहरू गर्न आग्रह गरेपछि प्रधानमन्त्रीले बन्द कोठाको बैठकमा मुस्किलले डाक्टर केसीबारे बक्के फुटाउनु भएको छ। सरकारको तर्फबाट शिक्षा मन्त्रालयका सचिवको नेतृत्वमा वार्ताका लागि टोली सक्रिय पारिएको छ। शिक्षा सचिवसँग के कार्य अधिकार हुन्छ, के क्षमता हुन्छ, के चाहिँ उहाँसँग निर्णय अधिकार हुन्छ, उहाँको त्यो टोलीले ठोस केही नतिजा दिनेवाला छैन भनेर तर्कहरू आएका छन्। सचिवलाई अघि सार्नु भनेको फेरि पनि आलटाल गर्ने नै आशय रहेको भनेर टिप्पणी गरिएको छ। मन्त्री वा प्रधानमन्त्री स्वयंले डाक्टर केसी र उहाँको प्रतिनिधिहरूसँग तत्काल वार्ता र समाधान गर्नका लागि पहल लिनुपर्ने आग्रह र त्यो माग बढिरहेको छ। त्यसका लागि निकै विलम्ब त भइसकेको छ, त्यही पनि यो तत्काल पहल बालुवाटारले लिन जरुरी छ। दर्शकबिन, प्रधानमन्त्री ओलीपछि नेकपाकै अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्ड दोस्रो नम्बरमा कठोर र निर्दयी देखिनु भएको छ। यो मामलामा डाक्टर केसीको जीवन रक्षाको मामला यदि तलमाथि भयो भने प्रचण्ड ओलीपछिका दोस्रो कसुरदार वा सरोकारको नेतामा पर्नुहुनेछ। अहिलेसम्म पनि डाक्टर केसीको मामलामा प्रचण्डको आधिकारिक र ठोस प्रतिक्रिया एवं कुनै खालको पहल प्रकट भएको छैन। त्यो उहाँले त्यसमा चासो दिनुभएको छैन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बाबुराम भट्टराईले डाक्टर केसीको जीवन रक्षाका लागि सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको छ। स्वाभाविक छ, प्रतिपक्षमा हुँदा डाक्टर केसीलाई समर्थन सबैले गरेकै छन्, तर सत्तामा हुँदा कम बेसी सबै सरकारको चरित्र उस्तै देखिएको छ। म यहाँनिर डाक्टर बाबुराम भट्टराईले आज डाक्टर केसीको बारेमा आफ्नो गृह जिल्ला गोर्खामा दिनुभएको एउटा प्रतिक्रियालाई जोड्दैछु। डाक्टर बाबुराम भट्टराईको यो प्रतिक्रिया सुनौँ। सरकार अत्यन्त गैरजिम्मेवार भएको छ। कमसेकम उहाँले उठाएका मागमा सबैको चाहिँ सहमति छ। स्वास्थ्य क्षेत्रमा जुन खालको विसङ्गति छ यसलाई रोक्नुपर्छ। स्वास्थ्यको पहुँच चाहिँ दूरदराजका जनतासम्म पुग्नुपर्छ र अहिलेको चाहिँ कोरोना महामारीको चाहिँ व्यवस्थापन ठिक ढङ्गले गरिनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ कसैको पनि विमति छैन। त्यसलाई ध्यान आकर्षण गरेर जुन उहाँले आज 24औं दिन सायद आज भयो सरकारले एउटा वार्तासँग पनि अहिले गरे अब मलाई भएर थाहा भयो नि, त्योसँगले कुनै पहल गरेको छैन। यो चाहिँ अत्यन्त गैरजिम्मेवार कुरा हो। कसैले पनि एउटा शान्तिपूर्ण ढङ्गले सत्याग्रहको बाटो लिन्छ भने एउटा आधुनिक युगको चाहिँ लोकतान्त्रिक सरकारले उनीहरूसँग संवाद गरेर हल गर्ने प्रयत्न गर्छ। तर यो सरकारले चाहिँ पुरै उपेक्षा गर्ने जुन नीति लिएको छ यो बिल्कुल गलत छ। डाक्टर बाबुराम भट्टराई गोर्खामा आज डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारलाई माग गर्दै अहिलेको ओली सरकारले गरेको जस्तो उपेक्षाको हद र सबै सीमाहरू उपेक्षाका सबै सीमाहरू भत्काएर हालसम्मकै सबैभन्दा कठोर बनेको भनेर केपी ओलीको वर्तमान सरकारलाई चौतर्फी एउटा दबाब परिरहेको छ। आज नेपाली काङ्ग्रेसले एक विज्ञप्ति मार्फत प्रधानमन्त्रीलाई गम्भीर प्रश्न भन्दै ध्यानाकर्षणमा एउटा प्रश्न गरेको छ। सरकार डाक्टर केसीसँग कुरै नगर्ने बरु कात्रो पठाउने तयारी हो। वार्ता समितिसम्म गठन नगरेर सरकारले 24 दिनदेखि अनसनरत डाक्टर केसीमाथि उपेक्षा गरेको काङ्ग्रेसको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा थप लेखिएको छ डाक्टर केसीको स्वास्थ्य स्थिति कमजोर बन्दै गएको छ। वार्ता नगर्ने बालुवाटारे बालहट यहाँलाई महँगो पर्नेछ प्रधानमन्त्रीज्यू भनेर लेखिएको छ। डाक्टर केसीको जायज आवाजलाई सम्बोधन गर्न ढिलाइ गर्ने गम्भीर भूल किमार्थ नगरियोस् भनेर पनि नेपाली काङ्ग्रेसको आजको विज्ञप्तिमा लेखिएको छ। चिकित्सा शिक्षा सुधारका माग राख्दै 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप जटिल बनेको छ। डाक्टर केसीको उपचारमा संलग्न रहेका चिकित्सकहरूले स्वास्थ्य बिग्रदै गएको बताएका छन्। डाक्टर केसीको रक्तचाप 70-50मा पुगेको र शरीरमा थकान बढ्ने, रिङ्गाटा लाग्ने, मुटुको धड्कन अनियमित हुने, मांसपेशी दुख्ने लगायतका समस्याहरू उहाँमा देखिएका छन्। शरीरमा अक्सिजनको मात्रा पनि घट्दो छ। स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि केसीका सहयोगी र डाक्टरहरूले
आइसियुमा भर्ना हुन उहाँलाई आग्रह गरेका थिए, तर डाक्टर केसीले त्यो आग्रह मान्नु भएन। डाक्टर केसीको मागमा समर्थन जनाउँदै र उहाँको जीवन रक्षाको माग गर्दै काठमाडौँसहित देशका विभिन्न स्थानमा प्रदर्शनहरू भइरहेका छन्। स्वास्थ्यकर्मीहरू पनि आन्दोलनमा उत्रिरहेका छन्। चौतर्फी समर्थन जसरी केसीका पक्षमा बढ्दो छ, त्यसै गरी सरकारको कठोर उपेक्षा देखेर नागरिकहरूको आक्रोश पनि अर्कोतर्फ बढिरहेको छ। सरकारले थप अहङ्कार देखाउँदै जाने र डाक्टर केसीको ज्यानलाई तलमाथि हुने अवस्थामा यदि त्यस्तो भयो भने देशभर आन्दोलन चर्किने सम्भावना छ। त्यो अवस्था सरकारका लागि त प्रतिकूल हुने नै छ। कोरोना महामारीमा अर्को सङ्कट त्यो बन्ने छ। त्यसैले प्रधानमन्त्री ओलीले तत्काल डाक्टर केसीको जीवन रक्षा र उहाँका माग सम्बोधन गर्न पहल बढाउन जरुरी छ। बाँकी प्रसङ्ग अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। अब त्रिभुवन विमानस्थलको एउटा रहर लाग्दो सुधारको रिपोर्टलाई यहाँ जोड्दैछु। हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि विकसित देशका झकिझकाउ एयरपोर्टहरू जस्तै हुँदैछ भन्ने एक झलक अब यो दृश्यमा देखाउनेछौँ। पर्यटन मन्त्री योगेश भट्टराईले केही दिन पहिले एयरपोर्टको नयाँ स्वरूपको अवलोकन र निरीक्षण पनि गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ आगमन मार्ग अर्थात् अराइभल वाक वे नयाँ बनेको छ। त्यो नयाँ अराइभल कक्षमा व्यवस्थित प्रतीक्षा कक्ष छ, प्रतीक्षालय छ, क्याफे, ट्राभल आउटलेटहरू र झकिझकाउ त्यहाँको माहौल बनिरहेको छ। यो रिपोर्ट हेरौँ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ आगमन मार्ग हो, अर्थात् नयाँ बनेको अराइभल वाकवे हो। टर्मिनलबाट आवागमन कक्षसम्म पुग्नका लागि अन्तर्राष्ट्रिय मापदण्ड सुहाउँदो नयाँ अराइभल वाकवे बनाइएको छ। भन्सार पास भएपछि यात्रुहरू सिधै यही बाटोबाट पार्किङसँगै जोडिएको नयाँ अराइभल कक्षमा पुग्न सक्नेछन्। नयाँ अराइभल कक्षमा यात्रु कुर्न गएकाहरूलाई व्यवस्थित ठाउँ, क्याफे, ट्राभल आउटलेटहरू पनि झकिझकाउ बन्दैछ। पहिले विमानस्थलमा यात्रुहरू आउने अराइभल कक्ष र जाने डिपार्चर कक्ष सँगसँगै हुने र पार्किङको समस्या भएकाले पनि विमानस्थलमा भिडभाड हुने गर्दथ्यो, जसकारण विमानस्थल निकै अस्तव्यस्त र अव्यवस्थित देखिन्थ्यो। तर अब निकै व्यवस्थित हुँदैछ हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल। नयाँ अराइभल वाकवे, व्यवस्थित पार्किङ, चिटिक्क परेको नयाँ अराइभल कक्षले विमानस्थलको रूप नै फेरिदिएको छ। कोरोना संक्रमण पछिको लकडाउनको समयमा पनि विमानस्थलमा स्तरोन्नतिका कामहरू चलिरहेका थिए। उडानहरू बन्द भएकै अवस्थामा विमानस्थलको धावन मार्ग अर्थात् रनवेको पनि विस्तार, मर्मत तथा स्तरोन्नति गरिएको छ। विमानस्थलको दक्षिणतर्फको भागमा रनवेलाई थप 300 मिटर लम्ब्याइएको छ। जहाजहरू पार्क गर्नको लागि पार्किङलाई पनि थप विस्तार गरिएको छ। त्यस्तै कोरोना महामारी र लकडाउनका कारण निर्माण कार्यमा केही ढिला भए तापनि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि तोकिएकै मितिमा निर्माण कार्य सम्पन्न हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताएका छन्। हाल 64% निर्माण कार्य सम्पन्न भएको पोखरा विमानस्थलमा भौतिक निर्माणको कामहरू लगभग सकिएको र प्राविधिक कामहरू भने केही बाँकी रहेको बताइएको छ। प्राविधिक कामहरूको लागि चीनबाट थप कामदारहरू ल्याउने बताइएको छ। सुरुदेखि नै यो आयोजना एकदमै राम्रो प्रगतिमा भएको छ। हामीले निर्धारण गरेको समयसम्ममा यो सम्पन्न हुने अवस्था छ। अब चिनिया कामदारहरू केही आउनुपर्ने छ। आयोजनाले पत्राचार गरेपछि हामी परराष्ट्र मन्त्रालय मार्फत चिनिया कामदारहरूलाई ल्याउनको निम्ति कोसिस गर्छौँ। अब प्रायः हाम्रो चाहिँ अन्तर्राष्ट्रिय उडानहरू पनि खुल्दै गएको छ। त्यसले गर्दा विदेशबाट आउनुपर्ने, आवत जावत गर्नुपर्ने सहज हुँदैछ। यता भैर हावामा करिब अन्तिम चरणमा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब छिट्टै सञ्चालनमा आउने अनुमान छ। हालसम्म विमानस्थलको करिब 93% निर्माण कार्य सम्पन्न भइसकेको छ। विमानस्थलमा अब केही प्राविधिक उपकरणहरू जडान र केही फिनिसिङको कामहरू मात्र बाँकी रहेको बताइएको छ। 2071 साल माघमा शिलान्यास भएको विमानस्थल 2074 पुस मसान्तभित्र पुरा गर्नुपर्ने भए पनि विभिन्न कारण ढिलाइ भएको थियो। नर्थ वेस्ट कम्पनीले करिब 6 अर्ब 23 करोड मूल्यमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो।
एयरपोर्टकै प्रसङ्गमा एउटा अर्को दृश्य र जानकारीलाई यहाँ जोडिहालौँ। बझाङको देवल विमानस्थलमा परीक्षण उडान गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराई त्यही परीक्षण उडानको जहाजमा विमानस्थल ओर्लँदा मैदानमा व्यापक भिड जुटेको थियो। विमानस्थल कालोपत्रेको काम सकिएको अझै छैन। सकिएपछि त्यो काम सकिएपछि नियमित उडान हुने बताइएको छ। समिट एयरको जहाजमा मन्त्री भट्टराई गत शनिबार देवल एयरपोर्ट ओर्लिनु भएको थियो। एक झलक यो दृश्यहरू। आदरणीय दर्शकहरू, हामी यतिखेर यो देवल विमानस्थलमा छौँ र प्लेनको पर्खाइमा छौँ। यो आकाशमा प्लेन आइरहेको हो। बझाङमा आज पहिलोचोटि यो कालोपत्रे भइसकेपछि परीक्षण उडान भएको हो र आज यो परीक्षण उडानका क्रममा बझाङका सांसदहरूदेखि लिएर पर्यटन मन्त्री सबै आउनुभएको छ। सालपछि बन्द रहेको बझाङ विमानस्थल आज धेरै समयपछि अघिल्लो वर्षको अन्तरालपछि आएपछि बासिन्दाहरू निकै हर्षित भएका छन्। अब हवाईजहाजमा चाहिँ यात्रा गर्न पाइने भयो भन्ने कुराहरूले समस्या हुने गर्थ्यो। यो बझाङको देवल विमानस्थल 12 वर्षदेखि बन्द अवस्थामा थियो। मन्त्री भट्टराईले परीक्षण उडान सफल भएको र केही दिनमै नियमित उडान तालिका सार्वजनिक गर्ने त्यस क्रममा त्यहाँ पुगेर बताउनु भएको छ। स्थानीयले हप्तामा कम्तीमा 2 वटा उडान भए पनि नियमित हुनुपर्ने माग गरेका छन्। 2035 सालमा पहिलोपटक तात्कालीन शाही नेपाल वायु सेवा निगमले साप्ताहिक उडान थालेको थियो। यहाँ 2065 सालसम्म यहाँ अन्य उडान कम्पनीहरूले निजी क्षेत्रका उडानहरू पनि यहाँ हुँदै आएका थिए। बझाङबाट नेपालगञ्ज र धनगढीका लागि यहाँ उडान हुन्थ्यो। 2065 सालमा बझाङ सदरमुकामसम्म बस चल्न थालेपछि उडान त्यसपछि उपेक्षामा परेको हो। परीक्षण उडान सम्पन्न भएको छ। अब प्रतीक्षा छ नियमित उडानको। पर्यटन मन्त्री रविन्द्र अधिकारी हुँदा देशका विभिन्न जिल्लामा विमानस्थलहरूको परीक्षण उडानहरू भटाभट भएका थिए। त्यो बेला याद छ। नचलेर अल्पत्र अवस्थाका एयरपोर्टहरूमा हल्का फुल्का मर्मत र काम चलाउ त्यसलाई बनाएर लगभग जहाजले भुइँ छुने खालको त्यहाँ परीक्षणहरू बकाबक भएका थिए। तर ती विमानस्थलहरू जतिमा परीक्षण भएका थिए पछि फेरि उस्तै अल्पत्र अवस्थामा छन्। त्यस्तै हालत यो बझाङको नहोस्। एउटा अर्को जानकारी पनि यहाँ थपिहालौँ कि अब धार्मिक स्थलहरू खुला गर्ने तयारीमा सरकार रहेको त्यसमा जुटेको बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आउँदो कार्तिक 1 गतेदेखि नेपालभरका धार्मिक स्थलहरूको भ्रमण तथा अवलोकनका लागि खुला गर्ने मन्त्री परिषदमा प्रस्ताव लैजाँदै गरेको आफूले बताउनु भएको छ। मन्त्रीको गृह जिल्ला ताप्लेजुङमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टराईले कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेका धार्मिक स्थल खोल्ने प्रस्ताव भोलि बिहिबार बस्ने मन्त्री परिषदको बैठकमा पेश गर्ने बताउनु भएको छ। र यो मन्त्री भट्टराईले बताएको कार्यक्रम थियो ताप्लेजुङको कार्यक्रम। त्यो ताप्लेजुङमा नेपाल चीन सीमा सन्दर्भको समाचार पनि यो प्रसङ्गमै जोडिहालौँ। नेपाल चीन सीमा विवाद पछिल्ला दिन निकै चर्चामा रहने गरेको छ। प्राय भारतसँग सीमा मामलाका समाचारहरू जोडिएर आउँथे, चर्चामा आउँथ्यो। पछिल्लो दिन चीनसँगको सीमाका चर्चा पनि बढिरहेका छन्। नेपालको पूर्वका 2 हिमाली जिल्लाहरू ताप्लेजुङ र सङ्खुवासभामा आज बुधबार आउट बोर्डर पोस्ट BOP स्थापना गरिएको छ। चीनसँगको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल तैनाथ गर्न BOP को उद्घाटन पर्यटन मन्त्री योगेश भट्टराईले आज गर्नुभएको छ। ताप्लेजुङको उत्तरी सीमावर्ती क्षेत्र मौवाटारमा BOP स्थापना भएको छ भने सङ्खुवासभाको किमाथाङकामा BOP को भवन शिलान्यास आज भएको छ। गृह
जिल्ला ताप्लेजुङमा पर्यटन मन्त्री योगेश भट्टराई सहितको टोली हेलिकप्टरमा पुगेको थियो। ताप्लेजुङको मौवा टारमा स्थापना हुने बिओपीका लागि त्यहाँ भौतिक संरचना नबनेसम्म तत्कालका लागि ओलाङचुङ गोलामा बिओपी टोली सशस्त्रको टोली त्यहाँ रहनेछ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 21 देखि 35 जनासम्मको सुरक्षाकर्मीको टोली सीमा सुरक्षार्थ त्यहाँ खटिने बताइएको छ। पर्यटन मन्त्रीसँगै गृह सचिव महेश न्यौपाने, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, सशस्त्र प्रहरी नायब उपरीक्षक राजु अर्याल सहितको टोली हेलिकप्टरमा आज त्यहाँ पुगेको थियो। सशस्त्र प्रवक्ताले त्यहाँको विषयमा आज भएको बिओपी स्थापनाको बारेमा छोटो हामीलाई जानकारी दिनुभएको छ। यो उहाँको सुनौँ। हामीले ताप्लेजुङमा बिओपी कसरी स्थापना गऱ्यौँ, कति सङ्ख्यामा त्यहाँ हाम्रो सुरक्षाकर्मीहरू रहन्छन् सर बताइदिनुहोस् न। अब आज चाहिँ माननीय पर्यटन मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यूबाट संयुक्त रूपमा ताप्लेजुङको ओलाङचुङ गोला त्यहाँ चाहिँ नयाँ बिओपी स्थापना भयो। त्यहाँ हाम्रो 1 प्लाटुन जनशक्ति रहन्छ। यो चाहिँ तपाईँको ताप्लेजुङ जिल्लाको 1 नम्बर गुल्मा भन्छ, त्यो गुल्मा मातहतको बिओपी राख्ने क्रममा बिओपी त्यहाँ राखिएको हो। र यो बिओपी चाहिँ अब अहिले हाम्रो पहिलो चरणमा 221 पुर्याउने लक्ष्य अनुसार यो चाहिँ 169औं बिओपी हो। यो त्यसै गरी किमाथाङका पनि हाम्रो जुन बिओपी स्थापना गरिसकेको थियो चीनको सिमाना नजिकै सङ्घ सभाको त्यहाँको पनि आज भवनको शिलान्यास, त्यहाँको चाहिँ भवनको शिलान्यास पर्यटन मन्त्रीज्यू, गृह सचिवज्यू र सशस्त्र प्रहरी महानिरीक्षकज्यूबाट त्यो पनि आज सम्पन्न भयो। किमाथाङका चाहिँ चिनको सुरक्षाको लागि त्यहाँ पर्छ भने यो ओलाङचुङ गोलाले चाहिँ भारतीय सिमाना पनि हेर्नुपर्छ, पुरा चीनको सिमाना पनि हेर्नुपर्छ। लामो छ। अब अहिले चाहिँ बिओपी फर्मेसनमा चाहिँ अहिले बिस्तारै गुल्म फर्मेसन बनाएर त्यसबाट चाहिँ फरवर्ड बिओपीहरू बनाउँदै जाने त्यो लक्ष्यमा छौँ हामी। उत्तरी सिमानामा पनि सशस्त्र प्रहरी बलको उपस्थिति चाहियो। आफ्नो सिमानाको रेखदेख, आफ्नो सिमानाको सुरक्षा गर्नलाई सशस्त्र प्रहरी बल परिचालन गर्ने भने चाहिँ नेपाल सरकारको नीति छ, त्यही अनुसारै परिचालन भएर बिओपीहरूको स्थापना गर्ने क्रमहरू भइरहेको छ। दर्शकबिन, पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।